ज्योति दाहाल भन्छन् चुनाव खर्चकै लागि भए पनि एनटिसीले 100% लाभांश दिन सक्छ। शेयर विश्लेषक ज्योति दाहालले चुनाव खर्चकै लागि भए पनि नेपाल टेलिकमले 100% लाभांश दिन सक्ने बताएका छन्। अर्थ संसारसँग कुराकानी गर्दै नेपाल टेलिकमले 100% लाभांश दिन सक्छ भन्दा कतिपय मान्छेहरूले आफूमाथि आइलाग्न आएको सम्झँदै उनले भने 80 अर्ब रिजर्भमा रहेको कम्पनीले 15 अर्ब झिकेर दिँदा कम्पनीको के जान्छ र त्यसैले सम्भावना देखेको छु मैले। पोहोर पनि एनटिसीले ढिला लाभांश घोषणा गर्यो किनभने पोहोर पनि चुनावको घोषणा भएको थियो। हुन्छ हुन्न थाहा थिएन। त्यो बेलामा पनि नेपाल टेलिकमले सरकारलाई पैसा दिने गरी लाभांश घोषणा गर्छ भन्ने मेरो अनुमान थियो। तर चुनाव नहुने भएपछि 40% मा झार्यो। अहिले पनि चुनाव हुने भयो भने सरकारले कम्तीमा 10 अर्ब लाग्ने गरी लाभांश घोषणा हुन सक्छ। सरकारलाई पैसा चाहिएको बेलामा पैसा निकाल्ने यो एउटा राम्रो स्रोत बन्ने उनको धारणा छ। नेप्सेमा दोहोरो अङ्कको वृद्धि, कारोबारमा नेपाल टेलिकम अब्बल। आज मङ्गलबार पनि शेयर बजार दोहोरो अङ्कले बढेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आज मङ्गलबार शेयर कारोबार मापक नेप्से परिसूचक 17.42 अङ्कले बढेर 2735.93 बिन्दुमा पुगेको छ। नेप्से 0.64% ले बढेको हो। सेन्सिटिभ परिसूचक पनि 4.36 अङ्कले बढेर 523.15 बिन्दुमा झरेको छ। कुल 228 वटा कम्पनीको 60,81,602 किता शेयर खरिद बिक्री हुँदा 3 अर्ब 21 करोड 28,87,000 रुपियाँ बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। स्टकका अनुसार कारोबार भएका कुल 13 उपसमूह मध्ये आज उत्पादन तथा प्रशोधन र लगानी समूह बाहेक बाँकी सबै उपसमूहको शेयर बढेको छ। मङ्गलबार पनि नेपाल टेलिकमको नै सर्वाधिक कारोबार भएको छ। टेलिकमको 21 करोड 49,67,000 रुपियाँ बराबरको कारोबार भएको हो। आज मैलुङखोला जलविद्युत कम्पनी लिमिटेडको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। कम्पनीको शेयर मूल्य 10% ले बढेर 682 रुपियाँ पुगेको छ। आज युनाइटेड इदिमार्ती हाइड्रोको शेयर मूल्य पनि 9.99% ले बढेको छ। यस दिन एभरेस्ट इन्स्योरेन्स कम्पनीको संस्थापक शेयरको मूल्य सबैभन्दा धेरै घटेको छ। कम्पनीको संस्थापक शेयरको मूल्य 2.69% ले घटेर 470 रुपियाँमा झरेको छ। गुरु नेउपाने भन्छन् नियामक निकाय नेतृत्वविहीन हुँदा रिडी र रैराङको मर्जर प्रक्रिया रोकियो। रैराङ हाइड्रोपावर डेभलपमेन्ट कम्पनी लिमिटेड र रिडी हाइड्रोपावर डेभलपमेन्ट कम्पनी लिमिटेड बीच एक आपसमा मर्जर गर्ने सम्झौता भएपछि कार्तिक 18 गते बिहिबारदेखि नेप्सेमा यी दुई कम्पनीको कारोबार रोक्का रहेको छ। दुई कम्पनीका बीचमा सुरु भएको मर्जर प्रक्रियामा किन ढिलाइ भयो भनी हामीले रिडी हाइड्रोपावर डेभलपमेन्ट कम्पनी लिमिटेडका अध्यक्ष गुरुप्रसाद नेउपानेसँग प्रश्न गर्यौं। उनका अनुसार साधारण सभाबाट मर्जरको प्रस्ताव पारित भएपछि कन्सल्टेन्टहरू मार्फत दुईवटै कम्पनीहरूको वित्तीय विवरणहरू विश्लेषण गरेर स्वाप रेसियो समेत फाइनल भइसकेको छ। कम्पनी रजिस्ट्रारको कार्यालय र कर कार्यालयबाट समेत मर्जरको स्वीकृति प्राप्त भइसकेको छ। मर्जरको अन्तिम स्वीकृतिका लागि नियामक निकाय विद्युत नियमन आयोगमा निवेदन पनि दिएकोमा हाइड्रोपावर कम्पनीहरूको नियामक निकाय नेतृत्वविहीन हुँदा फाइल पनि विद्युत नियमन आयोगमा नै रोकिएको छ। दुई वाणिज्य बैंक सहित नेप्सेमा 4 कम्पनीको बोनस सूचीकृत। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा आज मङ्गलबार 4 कम्पनीको बोनस शेयर सूचीकृत भएको छ। स्टकका अनुसार ग्लोबल आइएमए बैंक लिमिटेडको 10% बोनस बापतको 2,16,32,503.03 किता, प्रभु बैंक लिमिटेडको 12% बोनस बापतको 1,36,16,468.76 किता, फर्स्ट माइक्रो फाइनेन्स लघु वित्त वित्तीय संस्था लिमिटेडको 10% बोनस बापतको 8,76,812 किता र बुटोल पावर कम्पनी लिमिटेडको 10% बोनस बापतको 29,49,663 किता शेयर सूचीकृत भएको हो। प्रभु लाइफले डाके साधारण सभा, शेयर धनीको हात खाली। प्रभु लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेडले वार्षिक साधारण सभा आह्वान गरेको छ। कम्पनीको हिजो माघ 9 गते सोमबार बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार कम्पनीको चौथो वार्षिक साधारण सभा चैत्र 6 गते आइतबार होटल रेडिसन लाजिमपाट काठमाडौँमा बिहान 11 बजेदेखि सुरु हुनेछ। कम्पनीले शेयर धनीहरूलाई लाभांश वितरण गर्ने घोषणा गरेको छैन, त्यसैले कम्पनीका शेयर धनीहरूको हात खाली हुने भएको छ।
राष्ट्र उत्थान लघुवित्तको आइपिओ भेरिफाई हुँदै यसै साता बाँडफाँड गर्ने तयारी। राष्ट्र उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेडले फागुन 4 गते बुधबारबाट फागुन 8 गते आइतबारसम्म सर्वसाधारणका लागि निष्कासन गरेको साधारण सेयर आइपिओको बाँडफाँड कहिले होला भन्ने सबै लगानीकर्ताको चासोको विषय बनेको छ। लगानीकर्ताको यही चासो मेटाउन हामीले कम्पनीको आइपिओको बिक्री प्रबन्धक एनआइबिएल एस क्यापिटल लिमिटेडसँग कुरा गरेका थियौँ। क्यापिटलका अनुसार हाल उक्त आइपिओको डाटा भेरिफिकेसनको काम चलिरहेको छ। प्राविधिक समस्याका कारण डाटा भेरिफिकेसनको कार्य सम्पन्न गर्न समय लागिरहेको हुनाले आइपिओ बाँडफाँड गर्न अझै केही दिन लाग्ने क्यापिटलले जनाएको छ। डाटा भेरिफिकेसनको काम जति सक्दो चाँडै गरी यही साताको अन्तिममा बाँडफाँड गर्ने क्यापिटलको तयारी छ। संस्थाको आइपिओमा अन्तिम दिनसम्म 26,34,626 जना आवेदकले 3,05,31,370 किताका लागि आवेदन दिएका छन्। यो सर्वसाधारणका लागि माग गरिएको भन्दा 38.42 गुणा धेरै आवेदन हो। मागभन्दा धेरै आवेदन परेको हुनाले संस्थाको आइपिओ गोला प्रथाबाट बाँडफाँड गरिनेछ। गोला प्रथाबाट बाँडफाँड गर्दा भाग्यमानी 79,450 जनाले मात्रै सेयर हात पार्नेछन्। बाँकी 25,55,176 जना आवेदकको भने हात खाली हुनेछ। युक्रेन सङ्कट, बढ्यो तेलको मूल्य। युक्रेन सङ्कटले विश्वभर आपूर्ति श्रृङ्खला प्रभावित हुने डरले तेलको मूल्य बढेको छ। रुसले पूर्वी युक्रेनको 2वटा क्षेत्रलाई स्वतन्त्र राज्यको मान्यता दिएपछि मङ्गलबार उत्तर पश्चिम युरोपको ब्रेन्ट क्रुड तेल बजारको अन्तर्राष्ट्रिय मानाङ्क 7 वर्ष यताकै उच्च भएको छ। बेलायत लगायत पश्चिमेली गठबन्धनहरूले रुसमाथि प्रतिबन्ध लगाउने चेतावनी दिएका छन्। साउदी अरबियापछि रुस दोस्रो ठुलो कच्चा तेल निर्यातक हो। रुस विश्वकै शीर्ष तेल उत्पादक हो। म्यानुलाइफ इन्भेस्टमेन्ट म्यानेजमेन्टकी सुट्रिन हले सीमा तनावले पर्याप्त प्रभाव पर्न सक्ने बताएकी छिन्। एचआइडिसिएलको लिलामीमा आएको सेयर साधारण सेयर सरहने कारोबार हुने। हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्ट एन्ड डेभलपमेन्ट कम्पनी लिमिटेड एचआइडिसिएलले अहिले लिलाम बढावट गरी बिक्री गरिरहेको सेयर दोस्रो बजारमा साधारण सेयर सरहने कारोबार हुने भएको छ। एचआइडिसिएलका कम्पनी सचिव जीवन कुमार बस्नेतले हाल खुलाइएको लिलामी मार्फत बिक्री हुने सेयर संस्थापक समूह अन्तर्गत नै लिस्टिङ हुने भए तापनि सो सेयर नेप्सेमा साधारण सेयर सरहने खरिद बिक्री गर्न सकिने बताएका छन्। अहिले लिस्टेड रहेको करिब 14 करोड किता संस्थापक सेयर पनि नेप्सेमा एचआइडिसिएलकै सिम्बलबाट लिस्टेड रहेको र ट्रेडेबल रहेको बताउँदै उनले लिलामी मार्फत बिक्री हुने सेयर पनि एचआइडिसिएलकै सिम्बलमा लिस्टेड हुने र एचआइडिसिएलको साधारण सेयर सरहने दोस्रो बजारमा कारोबार हुने बताएका छन्। बस्नेतले लगानीकर्ताहरू यस विषयमा अन्यलमा रहनुपर्ने आवश्यकता नरहेको पनि बताएका छन्। कम्पनीले 3 करोड 30 लाख किता सेयर लिलाम बढावट गरी बिक्री खुल्ला गरेको छ। लगानीकर्ताले फागुन 15 गते कार्यालय समयभित्र सिलबन्दी बोलपत्र पेश गर्नुपर्नेछ। उक्त सेयरको न्यूनतम मूल्य प्रति सेयर 100 रुपियाँ तोकिएको छ। लगानीकर्ताले सो वा सो भन्दा बढी मूल्य अङ्कित गरी बोलपत्र पेश गर्नुपर्नेछ। 800ले बढ्यो सुनको भाउ, 15 रुपियाँले बढ्यो चाँदी। मङ्गलबार सुनको मूल्य तोलामा 800 रुपियाँले बढेर प्रति तोला 97,000 रुपियाँ कायम भएको छ। यस दिन चाँदीको मूल्य पनि तोलामा 15 रुपियाँले बढेर प्रति तोला 1,315 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। आजको बुलेटिनको अन्तिम महिला लगानीकर्ता यशोदा कार्कीको यस भनाइबाट। म चाहिँ के गर्छु भने आफूसँग भएको चाहिँ पुँजी हैन, मेरो कपासिटी के हो मैले चाहिँ स्टडी गर्ने गरेको छ क्या, मैले कतिसम्म चाहिँ होल्ड गर्न सक्छु मेरो स्टकलाई त्यो छ। त्यस कारण मैले सुन्ने गर्छु के अरे बजारतिर नि स्टप लस गर्नुपर्छ अरे, मार्केट घट्दाखेरि चाहिँ अझै धेरै घट्छ, बरु यो प्राइसमा चाहिँ बेचेर अब 50-60 रुपियाँ घटिसके पछाडि किन्दाखेरि आखिर स्टक त प्लस भयो, त्यसलाई स्टप लस भन्दो रहेछ। म चाहिँ त्यो स्ट्राटेजीमा छैन। म आफ्नो पैसा जति छ, आफ्नो पुँजी जति छ त्यो चाहिँ 1 वर्षसम्म घट्यो भने पनि होल्ड गर्न सक्ने ताकत राखेको मान्छे हो क्या। त्यस कारणले गर्दाखेरि मलाई त्यो बियरिसले पनि कुनै फ्लक्चुएट गराएन, कुनै स्टेट अफ माइन्डमा चाहिँ त्यस्तो धेरै चेन्ज ल्याएन मलाई। तपाईँ ट्रेडिङ गर्नुहुन्न? अनि म ट्रेडरै हो होइन। अब तपाईँले भनेको जस्तो बुल मार्केटमा डे टु डे ट्रेड गरिन्छ, अब बियरिस मार्केटमा त लसमा किन सेयर बेच्ने? लसमा सेयर बेच्नुको त जम्मा एउटा रिजन हुन्छ नि त। हामीले सेयर किन्छौँ अनि प्लेस गर्छौँ, त्यो प्लेस गरेको पैसा पनि ल्याएर फेरि सेयर किन्छौँ अनि त्यही सेयरलाई लगेर पनि प्लेस गर्छौँ अनि मार्केट बियरिस हुँदै जान्छ अनि ब्याङ्कले मार्जिन कल दिन्छ। मार्जिन कल मेन्टेन गर्नको लागि लसमा सेयर बेचेर मार्जिन कल मेन्टेन गरिन्छ नि त। त्यो भनेको के हो त भन्दाखेरि
एकदमै ओभर महत्त्वाकांक्षा भएको मान्छे एक होइन, अर्को चाहिँ त लहैमा सेकेन्डरी मार्केटमा छिरेको एउटा चाहिँ लगानीकर्ता हो क्या। हो यो दुईवटा लगानीकर्ताले नै हजुरले भने जस्तै मार्केट भोलाटाइल अवस्थामा छ भनेर भन्छौँ नि, त्यो पुर्याउने कारण त त्यही हो नि त। हामी लगानीकर्ताले नै त्यो मार्केटलाई अस्थिर बनाएको छौँ क्या अहिले। त्यस कारणले गर्दाखेरि म चाहिँ त्यो अस्थिरता नहोस् भन्नको लागि म महिला भएको कारणले गर्दा अथवा समग्र महिलाहरूलाई अथवा समग्र लगानीकर्ताहरूलाई चाहिँ के भन्छन्, पहिला आफ्नो क्यापिटलको प्लान गरौँ क्या हामी। मानौँ हामीसँग 100% क्यापिटल छ होइन, हामीले कति स्टकमा राख्ने र कति क्यासमा राख्ने। मार्केट घट्यो भने आफ्नो स्टकलाई प्लस गर्नको लागि क्यासले प्लस गर्यो भने त त्यो मान्छे कहिले डुब्छ ल भन्नु त। हाम्रो स्टक प्लस भनेको चाहिँ हाम्रै स्टक बेचेर फेरि स्टक प्लस हुन्छ। त्यस कारणले गर्दाखेरि यो भनेको चाहिँ अल्प ज्ञान हो क्या। त्यस कारणले पहिला सबैले हामीले डिफाइन गरौँ, म सेकेन्डरी मार्केटको लागि योग्य छु कि छैन, अनि म कति पौडिन सक्छु। सेकेन्डरी मार्केट भनेको त अथाह क्षमता भएको मानव एउटा कोशी नदी हो। कोशी नदी पार गर्नको लागि त पौडिनुभन्दा अगाडि हतियारको व्यवस्थापन गर्नु पर्ला नि। पौड्न सक्छु कि सक्दिनँ त्यो ताकतको आफूले मूल्याङ्कन स्वमूल्याङ्कन गर्नु पर्ला नि त। यो स्वमूल्याङ्कनको अभावले गर्दा नेपालको स्टक मार्केट यो अवस्थामा छ।